अमेरिकाको 16 राष्ट्रपति अब्राहम लिंकन जब यङ हुनुहुन्थ्यो नि उहाँलाई वकिल बन्न मन थियो। लको बुकहरू पढ्न रुचाउने तर गरिबीको कारण बुक किनेर पढ्न सक्नुहुन्नथ्यो। तब उहाँले सुन्नुभयो कि नदी पारी एउटा रिटायर न्यायाधीश बस्नुहुन्छ। उहाँले त्यहाँ न्यायाधीशको घरमा जाने निदो गर्नुभयो र एउटा बोट लिनुभयो, डुङ्गा लिनुभयो र जानुभयो। तर आधी बाटोमै नदीमा बाढ आएको कारण बोट डुब्यो र त्यस्तो चिसो पानीमा पौडी खेल्दै उहाँ न्यायाधीशको घरमा पुग्नुभयो। तब न्यायाधीशको काम गर्ने केटा पनि आएको थिएन र अब्राहम लिंकनले सबै घरको काम सकिदिनु भयो र न्यायाधीशले खुसी भएर ल अब के माग्छौ त तिमी भन्दाखेरि मलाई हजुरको लको बुकहरू पढ्न दिनुहोस् भन्नुभयो। न्यायाधीश पनि छक्क पर्नुभयो तर पनि उहाँले सबै बुकहरू पढ्न दिनुभयो। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी जति पनि महान मान्छेहरू को बारेमा पढ्छौँ नि होइन, कमन एउटै गुण हुन्छ उहाँहरू बुक पढ्नुहुन्छ। किनकि बुक हामीले पढ्यौँ भने नि जति हामी पढ्छौँ त्यति हामी सिक्छौँ र हामीले आजै सबै कुराहरू सिक्दैनौँ। हाम्रो मृत्यु हुनुभन्दा अघिल्लो दिनसम्म हामी सिकि नै रहेको हुन्छौँ। त्यसैले जसले सिक्न छोड्छ उसको लाइफमा काहीँ न काहीँ ग्रोथ पनि स्टप हुन्छ। त्यसैले यदि हाम्रो लाइफमा हामी जीवनभर ग्रोथ चाहने हो भने हामीले लर्निङलाई रोक्नु हुँदैन। बुक रिडिङले मेरो जीवनमा पनि ठुलो परिवर्तन ल्याइदिएको छ। त्यसैले त भनिन्छ नि ज्ञान यो संसारको सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले आज पनि मैले हाम्रो जीवनमा पढ्नै पर्ने बुकहरू लिएर आएको छु। पहिलो छ जेफ केलरको एटिट्युड इज एभ्रिथिङ। यो बुक किन हामीले पढ्नुपर्छ भन्दाखेरि हामीले आफ्नो यो सोचको शक्तिलाई बुझ्नै पर्छ। हामी जे सोचिरहेको हुन्छौँ हाम्रो रियालिटी त्यही भइरहेको हुन्छ। यदि हामीले हार्डवर्क पनि गरेको छौँ, सम्पूर्ण एफर्ट लगाएको छौँ तर हाम्रो यो एटिट्युड नै ठिक छैन भने हामीले केही गर्न सक्दैनौँ। जस्तै राम्रो इक्जाम्पल छ जङ्गलमा सिंह। सिंहलाई किन राजा भन्छ जबकि यति धेरै क्वालिटी भएको जनावरहरू पाइन्छ? तर सिंहको एटिट्युडले गर्दा उसलाई जङ्गलको राजा बनाएको छ, क्वालिटीले गर्दा होइन। सिंह जहिले पनि अरू जनावरलाई देख्यो भने मेरो शिकार भन्छ भने, अरू जनावरहरूले सिंहलाई देख्यो भने शिकारी भन्छ र भाग्छ। त्यो एटिट्युडले गर्दा सिंहलाई वास्तवमा किङ बनाइदिएको छ। हो त्यस्तै जब हामी हाम्रो जीवनमा काम गर्छौँ, कुनै पनि कुराहरू उपलब्धिको बाटोमा जान खोज्छौँ नि, तर यदि हाम्रो सोचमै हामी आफूमै कन्फिडेन्स छैन, आफ्नो काममै शङ्का गरिरहेको छौँ, हाम्रो एटिट्युडै राम्रो छैन भने हामीले जीवनमा हामीले एउटा ठिक्कको सफलता त पाउन सक्छौँ होला तर हामीले सोचेको सफलता हामीले पाउन सक्दैनौँ। त्यसैले राइटरले यो बुकमा भन्नुभएको छ कि कुनै पनि काम स्टार्ट गर्नुभन्दा अगाडि पहिला आफ्नो एटिट्युडलाई क्लियर गर्नु जरुरी छ। जस्तै मलाई अल्छी लाग्यो भनेर मैले सोचेँ भने हाम्रो बडीले पनि त्यो एक्सनमा आउँछ, अल्छी लाग्छ अब हामीलाई। तर तुरन्त मलाई अल्छी लागेको छैन म गर्न सक्छु भन्यो भने के हुन्छ, बडीले पनि एक्सन लिन्छ। त्यसैले राइटरले हामीलाई पहिला थटमा काम गर्नु पर्यो, त्यसपछि थटमा काम गरिसकेपछि एक्सन आफै राम्रो हुँदै जान्छ। जस्तो थट हुन्छ त्यस्तै एक्सन हुन्छ भन्नुहुन्छ। त्यसैले पहिला थट राम्रो बनाउनुको लागि हामीले राम्रो कुराहरू पनि लिनुपर्छ। त्यसैले राम्रो कुराहरू लिने, थट राम्रो बनाउने अनि एक्सनमा पनि त्यही परिणत हुन्छ। त्यसैले यो बुकद्वारा हामी हाम्रो एटिट्युडलाई कसरी राम्रो बनाउन सक्छौँ भन्ने कुराहरू सिक्छौँ। त्यसैले यो बुक एकदमै पातलो पनि छ, हामीले एक दिन अथवा दुई दिनमा हामीले सक्छौँ। यो बुक एकदमै राम्रो छ। अर्को बुक छ हाउ टु स्टप वरिङ एन्ड स्टार्ट लिभिङ, डेल कार्नेगीको। डेल कार्नेगीले हामीलाई यस्तो राम्रो रियालिटी बताइदिनु भएको छ यो बुकमा, कसरी हामीले चिन्ताबाट चितासम्म हामी पुग्छौँ भन्ने कुरा यो बुकमा छ। हाम्रो जीवनमा नि जति पनि पेटको रोगहरू छ, जति पनि हाम्रो जीवनमा जति पनि रोग हामी पालिरहेको छौँ नि, वास्तवमा त्यो रोग आउँछ स्ट्रेसले। र राइटरले भन्नुहुन्छ कि हाम्रो जीवनमा मृत्यु नहुन्जेलसम्म स्ट्रेस आउँछ भने के हामीले रोग पालिरहने हो त, त्यसको सोल्युसन नखोज्ने हो त। त्यसैले राइटरले यसमा यति राम्रो राम्रो पावरफुल टेक्निकहरू हामीलाई चिन्तालाई हटाउने टेक्निकहरू दिनुभएको छ र एक्जाम्पलहरू दिनुभएको छ, जसले गर्दाखेरि चाहिँ हामी आजै यदि हाम्रो जीवन स्ट्रगलै हो भने किन खुसी खुसी स्ट्रगल नगर्ने, किन दुखी भएर रोग पालेर अझ चारवटा चिन्ता थपेर हामी अगाडि बढ्ने होइन। बरु यदि हामीलाई थाहा छ हाम्रो मृत्यु नहुन्जेलसम्म समस्याहरू हामीले जीवनमा आउँछ, हामीलाई सिकाउनको लागि आइरहेको हुन्छ भने हामी स्ट्रङ भएर हामी त्यो प्रब्लमलाई फेस गरौँ न त, ताकि हाम्रो जीवनमा अरू चारवटा थप प्रब्लम नआओस्। त्यसैले
चिन्ता गर्ने होइन चिन्तन गर्ने भन्नुहुन्छ क्या। चिन्ताले त हामीलाई चितासम्म पुर्याउँछ तर चिन्तनले हामीलाई सोल्युसनमा पुर्याउँछ। त्यसैले राइटरले यहाँ थुप्रै टेक्निकहरू छ, यति राम्रो राम्रो टेक्निकहरू छ, यो बुक हामीले पढ्नै पर्छ वास्तवमा। अर्को बुक छ एटोमिक ह्याबिट, जेम्स क्लियरको एटोमिक ह्याबिट। यदि हाम्रो जीवनमा आज हामी ब्याड ह्याबिटले एकदमै चिन्तित भइसकेको छौँ, गुड ह्याबिट एडप्ट गर्न सकेको छैनौँ भने यो बुक पर्फेक्ट बुक हो। यो बुकमा राइटरले कसरी हामी कस्तो हुन्छ भने लक्ष्य हामी राख्छौँ होइन, जस्तै रुम सफा गर्ने लक्ष्य राख्यौँ, आज सफा गऱ्यौँ, अब लक्ष्य पुरा भएपछि हामी बिर्सिदिन्छौँ। तर रुम त बिस्तारै बिस्तारै फोहोर हुन्छ नि त होइन, भने चाहिँ हामीले प्रोसेसलाई फलो गर्नुपर्ने रहेछ। त्यो प्रोसेसलाई फलो गर्ने इजी तरिकाहरू राइटरले दिनुभएको छ, इजी बनाउने, सजिलो बनाउने, एट्र्याक्टिभ बनाउने होइन, हामीले कन्टिन्यू गर्ने। त्यसैले माइन्डको फङ्सनलाई पनि यहाँ बुझाइदिनु भएको छ, कसरी हाम्रो ब्रेनले वर्क गर्छ, कसरी हाम्रो ब्रेनले चाहिँ ठुल्ठुलो टास्क हामी कन्टिन्यू गर्न सक्दैनौँ, स्मल स्मल टास्कहरू हामी कन्टिन्यू गर्न सक्छौँ, ताकि हाम्रो ब्रेनले पहिला ह्याबिटको रूपमा लियोस् अनि त्यो सबकन्सियस माइन्डले पछि आफै गरिदिन्छ क्या, हामीले एफर्टै गर्नु पर्दैन। त्यसैले पहिला ह्याबिटमा परिणत गर्ने अनि त्यसपछि त्यसलाई पछि ठुल्ठुलो रूप दिने र आफै त्यो सबकन्सियस माइन्डले गरिदिइरहेको हुन्छ। सो हामीलाई जेम्स क्लियरले सिकाउनुहुन्छ, टेक्निकहरू सिकाउनुहुन्छ, यो बुक एकदमै राम्रो छ, यो बुक छुटाउनै हुँदैन। यदि जीवनमा धेरै बुकहरू पढेको छ र यो बुक पढेको छैन भने फेरि हामीले एउटा राम्रो गुड ह्याबिट आफ्नो जीवनमा एडप्ट गरेर हाम्रो जीवन राम्रो बनाउन सक्दिनौँ। सो गुड ह्याबिट एडप्ट गर्नुको लागि एकदम सजिलो तरिकाले यो बुकमा राइटरले हामीलाई बाटो देखाइदिनु भएको छ। अर्को बुक छ साइकोलोजी अफ मनी, अर्को बुक छ साइकोलोजी अफ मनी, यो मोर्गन हजलले लेख्नुभएको। यदि हामी आज किन जति कमाए पनि हाम्रो पैसा यत्तिकै खेर जान्छ, किन बचतै हुँदैन, राइटरले यो बुकमा मनी प्रतिको साइकोलोजी हामीलाई बताइदिनु भएको छ। कसरी मनी पैसा सम्बन्धी हाम्रो ह्युमनको जुन एउटा मनोविज्ञान दर्शाइदिनु भएको छ र कसरी हामी कुन सोसल ट्र्यापमा फस्छौँ, किन हामी सेभ गर्न सक्दैनौँ, हामीलाई एसेट र लाइबिलिटिज भन्ने कुरै थाहा छ कि छैन, यो सबै कुरा राइटरले यो साइकोलोजी अफ मनीमा भन्नुहुन्छ। यो बुक पढिसकेपछि एटलिस्ट हामी बचत गर्न सक्छौँ, एटलिस्ट हामीलाई लाइबिलिटिज के हो, एसेट के हो भन्ने कुरा थाहा हुन्छ, हामी त्यो सोसल ट्र्यापमा फस्दैनौँ होइन, र हामी फ्युचरमा एउटा राम्रो रकम हाम्रो आफ्नो लागि जम्मा पार्छौँ यो बुक पढ्यो भने। त्यसैले यो बुक पनि पढ्नुपर्छ, किनभने हामी आज के हुन्छ भन्दाखेरि डक्टर बन्नको लागि डक्टरको किताबहरू पढिरहेको हुन्छौँ, इन्जिनियर बन्नको लागि इन्जिनियरको किताबहरू पढिरहेको हुन्छौँ, तर धनी बन्न हामी केही पनि गर्दैनौँ। अनि त्यही भएर हाम्रो लाइफमा जति पैसा कमाउँछौँ त्यति गइ पनि रहेको हुन्छ उस्तै होइन, त्यही भएर सधैँ हामी काम गर्ने एक्टिभ हुँदैनौँ। त्यसैले हामीले त्यो रिटायरमेन्ट लाइफमा हामीले एउटा राम्रो रकम जम्मा गऱ्यौँ भने हामीले आफ्नो सन्तुष्टि भरेको जीवन बाँच्न सक्छौँ। त्यसैले राइटरले हामीलाई पैसा सम्बन्धी मनोविज्ञान बुझ्न पनि प्रेरित गर्नुहुन्छ, सिकाउनुहुन्छ। अर्को बुक छ इकिगाई, इकिगाई बुक हामीले पढ्नै पर्छ। यदि हेल्दी लाइफ चाहने हो भने, आफ्नो जीवनमा सन्तुष्टि चाहने हो भने, आफ्नो जीवनमा बुढेसकालसम्म एक्टिभ रहने हो भने यो इकिगाई पढ्नु एकदमै जरुरी छ। यसमा हामीलाई कसरी चाहिँ ओकिनावा भन्ने ठाउँमा 100 वर्षभन्दा बढी उमेरको मान्छेहरू बाँच्नुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ, जति बुढेसकाल हुँदै गयो त्यति निरोगी हुनुहुन्छ भन्ने हामीलाई टेक्निक सिकाउनुहुन्छ कि त्यहाँको कल्चर होइन, त्यहाँको फुड ह्याबिटहरू कसरी चाहिँ आफ्नो जीवनमा उद्देश्य ल्याएर हामी खुसी हुन सक्छौँ, यस्तो टेक्निकहरू यो बुकमा छ। यदि हाम्रो जीवनमा सानो सानो ह्याप्पिनेसहरूद्वारा हामी आफ्नो जीवनलाई राम्रो बनाउनु छ भने यो बुक हामीले पढ्नै पर्छ। यो बुकमा हामीलाई हेल्थसँग रिलेटेड होइन, रिलेसनसिपसँग रिलेटेड, हाम्रो लाइफ होइन, हाम्रो पर्पस होइन, उद्देश्य कसरी बनाउने, यो सबै टेक्निकहरू यो बुकमा छ। त्यसैले यो बुक पढ्नु एकदमै जरुरी छ जस्तो लाग्छ, एउटा राम्रो बुकहरूमा पर्छ यो इकिगाई। अर्को बुक छ महाभारत, महाभारत हामी सबैलाई थाहा छ, महाभारत हामीले बच्चामा हेरिसकेको छौँ र धेरैपल्ट हेरिसकेको छौँ, तर हामीले पहिला महाभारत कसरी हेर्थ्यौँ भन्दाखेरि चाहिँ हामीले एउटा कथाको रूपमा हेर्थ्यौँ, हामी इन्टरटेनमेन्ट मनोरञ्जनको रूपमा हेर्थ्यौँ, तर अब महाभारत पढ्दाखेरि चाहिँ एउटा लर्निङको रूपमा हेर्ने, एउटा पाठ, एउटा शिक्षाको रूपमा हेऱ्यौँ भने यसमा जस्तो कम्प्लिट सब
सबै कुराहरू कुनै बुकमा पनि छैन होइन। त्यसैले यो महाभारत बुक पढ्दाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भने अबको पाली पढ्दाखेरि एउटा शिक्षाको रूपमा जब पढ्छौँ नि तब हाम्रो जीवनमा हामी भगवान्लाई हामी मान्दछौँ। भगवान्मा सरेन्डर गर्नु, भगवान्मा विश्वास गर्नु भनेको के हुँदो रहेछ होइन। जब पाण्डवले भगवान् श्रीकृष्णमा विश्वास राख्नु भने जतिसुकै दुःख आए पनि त्यो हिम्मत जहिले पनि भगवान्ले दिनुभयो। त्यसैले भगवान्को साथ पाउँदा र भगवान्को साथ नपाउँदा आखिर दुःख त उत्तिकै हुन्छ, तर भगवान्को साथ पाउनेको हिम्मत कहिले पनि टुट्दैन। उनीहरू जहिले पनि राम्रो डिसिजन गर्न सकिरहेको हुन्छ, धर्मलाई कहिले पनि छोड्दैन भगवान्लाई जसले मान्छ हो। यो कुराहरू महाभारतमा छ। त्यसैले महाभारत हामीले जहिले पनि लर्निङको रूपमा पढ्नु जरुरी छ र यो बुक एकदमै मलाई धेरै टाइम लागेको थियो तर एकदमै खुसी लाग्यो। सानोमा मैले टिभीमा हेरेको थिएँ तर यो बुक पढ्दाखेरि मलाई झन् एकदमै राम्रो कुराहरू सिक्न पाएको जस्तो लाग्यो। सो यो बुकहरू हामीले पढ्नै पर्छ जस्तो लाग्छ। यो बुकहरू हामीले पढ्यौँ र यसको जुन सिकाएको कुराहरू हाम्रो आफ्नो जीवनमा अप्लाई गऱ्यौँ भने पक्कै पनि हाम्रो जीवनमा चेन्ज आउँछ। बुक भनेको हाम्रो सङ्गत पनि हो क्या। जस्तो सङ्गत गर्छौँ हाम्रो जीवनमा हामी त्यस्तै अचिभ गरिरहेको हुन्छौँ। त्यसैले बुकद्वारा किन हामी ठुल्ठुलो मान्छेहरूको सङ्गत नगर्ने। आज हामीले त्यो फेमस पर्सनालिटीहरूलाई भेट्न त सक्दैनौँ तर बुकद्वारा उहाँको सङ्गत गर्न सक्छौँ। त्यसैले सङ्गत बुकको यदि गरेको छौँ भने हाम्रो जीवनमा असफलता असन्तुष्टि भन्ने कुरै हुँदैन। सोक्रेटिस जो चाहिँ महान फिलोसफर हुनुहुन्छ, उहाँको मृत्यु भोलिपल्ट थियो भने आज जस्तो पनि उहाँ बुक पढिराख्नु भएको थियो। उहाँको एउटा शिष्यले सोध्नुभयो, भोलि त हजुरको मृत्यु छ किन बुक पढेको भन्दा, म शिक्षित भएर मर्न चाहन्छु उहाँले भन्नुभयो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।